पसलमा चाहिँ पुरा ग्यासबाट बाल्थ्यो कि होइन बर्र होइन यहाँ चाहिँ लोकल कुखुरा लोकल गाउँ लोकल तरिकाले हेलो गाइस आजको भिडियो चाहिँ हाम्रो ट्याक्क रातिबाट सुरु है नि त ल अहिले चाहिँ हामी राति कति बज्यो अहिले रातको समथिङ 7 बजे हो कि 8 बजे 7 बज्यो आज चाहिँ उसले चाहिँ पुरा एउटा दुईटा ट्याक्क लोकल कुखुरा चाहिँ मस्त तरिकाले बनाउन लागेको छ यहाँ पुरै रेडी भइसक्यो यहाँ बनाउनलाई त्यो भिडियो चाहिँ अलिकति क्याप्चर गरौँ भनेर यसो भिडियो चाहिँ सुरु गरेको है हामीसँग लास्ट समय रहनुहोस् यो भिडियो चाहिँ अब पुरै यो चाहिँ उसले कसरी बनाउँदो रहेछ सब म हाल्छु है भिडियो ट्यागका लाएर हामीसँग भिडियोमै रहिरहनु जोडिरहनु होला भिडियो अगाडिसम्म सँगै हामीले चाहिँ भिडियो खिचेर तपाईँले चाहिँ भिडियो हेरेर अगाडि बढौँ है त ल यिनी हुन् के अरे होइन त मस्त तरिकाले मखिँदै बनाइरहेछ आज बल्ल बनाउनु पाएको यसरी हो त कति मिस गरेको थिएँ मैले तालसेनमा माई गड लोकल कुखुरा विथ लोकल चामल ओ माई गड आज मेरो डिजायर पुरा हुने भयो चिचा सोरी सुकिसक्यो यो चिसाएर होइन धेरै स्प्राइट खाएर चिसोमा यहाँको मान्छेहरू प्रायः धेरै जस्तो कोल्ड ड्रिङ्क मन पराउँछ नि त्यसमा मैले पनि 3-4 गिलास खाइदिएको सुक्यो मेरो दुःख यता प्याज कटिङ लसुन कटिङ हुँदैछ होइन यस्तै हो गाइजहरू के गर्ने जिन्दगी अहिले म चाहिँ यसरी मस्त तरिकाले बसिरहेको छु म चाहिँ सुपरभाइज गरिरहेको छु हेरेर होइन कसरी बनाउने हो के हो ट्याक्क कहाँ के मिलेन भन्ने चाहिँ म ट्याक्क बताइदिइरहेको छु के अरे ल कुखुरा चाहिँ काटेर यी ताजा पानीमा हालेर अब यसको भुत्ला फाल्ने होला मम्मीले अर्को साइड चाहिँ यो कुखुरा बनाउनुहुन्छ यो साइड मैले बनाएँ दुईटा कुखुरा ट्याक्क दुईटा साइड ल यहाँ मस्त तरिकाले भुत्ला चाहिँ सब निस्क्यो लगाउने त छोटो पारल भैँसीलाई कसरी अर्का खतरा गर्नुहुन्छ कि बमुला पहिल्यै गएछन् खुर्सानी बारी रित्तै पारेर फर्सी पनि मचडेछन् आफै झुन्डेर मर्छु भनेर लौका पनि चिप्लेर गएछन् आफै मोटो मोटो हुन्छु भनेर पसलमा चाहिँ पुरा ग्यासबाट बाल्थ्यो कि होइन बर्र होइन यहाँ चाहिँ लोकल कुखुरा लोकल गाउँ लोकल तरिकाले फाइनली गाइज रेडी भयो अब कटिङको लागि कटिङ चाहिँ भाइले गर्छ
प्योर यो घरको तोरीको तेलमा बनाउनु लाग्यो हामीले चाहिँ। काट्दै गर्छ पिस हाल्दै गर्नु हो यसरी। यसरी ट्याक्क लाएर थोरै पानी हाल्दै यस्तो लोकल कुखुरालाई चाहिँ मस्त तरिकाले पकाउनु होला। ब्रोइलर कुखुरा जस्तो अलिकति हुन्न, त्यही भएर मस्त तरिकाले यसरी ट्याक्क चलाउँदै मस्त तरिकाले छोप्दै पकाउनु होला। ल यसरी पकाउनु होला, मस्त तरिकाले छोप्दै एकछिन यसो छोपेर पाक्न दिउँ होइन। मसलाको बास्ना आयो नि यस्तो। फाइनली गाइस पाक्यो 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 पाक्यो। लक्क परेर जाऊ यहाँ याद। यो चाहिँ के को लागि? यो चाहिँ रोस्टको लागि हो नि त। म्यारिनेट गर्नु लाग्यो अहिले। यो चाहिँ अब के को लागि? रोस्ट थोरै थोरै गरेर बनाउँदा। रोस्ट यहाँ हाम्रो खानेकुरा लगभग सब रेडी भइसक्यो होइन। रोस्ट पनि रेडी भयो, लोकल कुखुराको मासुको झोल पनि मस्त रेडी भयो होइन। अब चाहिँ खाने छ एकछिनमा। म एकचोटि रोस्ट कस्तो भएछ टेस्ट गर्छु है त। ल रोस्ट एउटा ट्राई हेरौँ होइन कस्तो बनाएछ होइन। सही बनाएको छ, यत्रो मेहनत गरेर बनाएको थियो, गिफ्ट पाउला जस्तो छ। फाइनल्ली गाइस कुकिङ भ्यायो। अब लास्ट रोस्ट त्यहाँ बनिरहेछ लास्ट वान। अनि अब यता हामी रोस्ट खानातिर लागेको। मम्मीले त यहाँ स्प्राइट हाल्नु भयो त, मस्तले स्प्राइट खाने हो अब। Cheers guys. टेस्ट भन्दा भन्दा भ्याइन लागिसक्यो। खोइ कतिखेर आउने हो के सामानहरू। चटनीसँग यसो डुबोलेर क्वाप पोलाएर वाह। अब पेटभित्र म पाउँ यो त लेग पिसमा खा। लेग पिस। अब त हामी भात खाएर पनि भ्याउन लाग्यो। लोकल कुखुराको झोल र भात मस्त तरिकाले झोल ट्याक्क सही भयो त झोल। अब फेरि सालोको त यस्तो ट्याक्क हो। सही भयो त झोल चाहिँ। पुरा खाइसक्यो हामी सबैजनाले मस्तले। फाइनली गाइस टम्मी फुल भइसक्यो, डिनर भइसक्यो हाम्रो।
सबै कुरा भयो हातसात धोएर यहाँ अब आगो तापिरहेको छ सबैजना होप गाइस तपाईँहरूलाई यो भिडियो मन पर्यो होला अनि अरू के चाहिन्छ सो त्यो पनि यसो बयान हाल न यदि मन परेको खानामा प्लिज सेयर सब्सक्राइब लाइक कमेन्ट हाम्रो च्यानललाई सपोर्ट गर्नुहोला ओके बाई बाई गुड नाइट बाई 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 बाई